मजा आयो होला न मनमा अलिअलि। परमेश्वरको आज्ञा हुन्छ, उहाँले भन्नुहुन्छ सबै व्यक्तिहरूलाई उनीहरूको हिसाबले। कसैलाई सानो भन्नु होला, कसैलाई ठुलो भन्नु होला, कोही सानै कुराबाट विश्वासयोग्य भएर गइरहेपछि ठुलोको जिम्मा पाउँछ। बुझ्दैन नि? म तपाईँलाई फेरि भन्दैछु, परमेश्वरले तपाईँलाई आज्ञा दिनुहुन्छ अनि भनिदिनुहुन्छ यो मेरो इच्छा हो, अनि तपाईँले उहाँको इच्छालाई समात्नुहुन्छ या उहाँको इच्छा पुरा गर्नुहुन्छ या गर्नुहुन्न, त्यो तपाईँको आफ्नो हातमा छ। परमेश्वरले केही पनि जबरजस्ती गर्नुहुन्न। बुझ्नुहुन्छ? तपाईँले जबरजस्ती कसैलाई गर्न पर्यो भने नि परमेश्वर पिताले मलाई जबरजस्ती गर्नु पर्यो कि उमेश यो गर जबरजस्ती भनेर परमेश्वरले भन्नुभयो भने मैले त्यो जबरजस्ती परमेश्वरले भनेर बल्ल गर्न पर्यो भने मैले उहाँलाई प्रेम गर्दैन। बुझ्नुहुन्छ? यदि तपाईँ राजा हो अनि तपाईँ आफ्नो सेवकलाई केही काम गर्न भन्दै हुनुहुन्छ, तपाईँ राजा हो, तपाईँले जबरजस्ती भन्यो भने त्यो सेवक तपाईँको विरुद्धमा खडा हुनेवाला व्यक्ति हो। त्यसले गर्छ कसरी भने किनकि तपाईँ राजा हो। बुझ्नुहुन्छ? तर तपाईँले जबरजस्ती गर्नुभएको छ भने तपाईँले त्यसलाई भन्नुभएको छ कि तैँले गर्छस् र, अनि त्यसले गर्दैछ भने त्यसले प्रेम गर्छ तपाईँलाई। परमेश्वरले खोज्दै हुनुहुन्छ प्रेम गर्ने व्यक्तिहरू, जसले जबरजस्ती गर्दैन। जबरजस्ती गर्नै पर्दैन। परमेश्वरले आफ्नो इच्छा जाहेर गरिदिनुहुन्छ, त्यसले समात्छ त्यो अनि हिँड्छ त्यसमा। बुझ्नुहुन्छ? यो वचन सुन्न जति सजिलो होला अनि बोल्न जति सजिलो होला, गर्न त्यति मुस्किल हुनसक्छ सायद। परमेश्वरको इच्छा हुन्छ अनि परमेश्वरले आफ्नो इच्छा जाहेर गरिदिनुहुन्छ तपाईँलाई। तपाईँले त्यो इच्छा समात्नुहुन्छ, समात्नुहुन्न, तपाईँको आफ्नो हातमा हुन्छ, हाम्रो आफ्नो हातमा हुन्छ। बुझ्नुहुन्छ? भोलिको दिन यसो च्यानमा हुनुहुन्छ, भोलिको ठ्याक्कै दिन भनेको होइन, आजभन्दा 2000 वर्ष पहिला यो भएको घटना हो अनि हामीले यो एउटा सम्झनाको रूपमा मनाउँदैछौँ। बुझ्दैनुहुन्छ? भोलिको दिन जब यसो च्यानमा हुनुहुन्थ्यो नि, उहाँ च्यानमा हुँदा पनि केही गर्दै हुनुहुन्थ्यो अद्भुत कामहरू, त्यो भोलि हामीले भन्नु सुन्ने हो। बुझ्दैनुहुन्छ? आज मैले तपाईँलाई यति भन्न खोजेको, परमेश्वरले आफ्नो इच्छा जाहेर गरिदिनुहुन्छ। म तपाईँलाई फेरि भन्दैछु, अनि यो सुन्न बहुत सजिलो हुन्छ, गर्न बहुत मुस्किल हुन सक्ला। त्यसको लागि त यस्तो ठुलो इच्छा, मेरो लागि त यति सानो इच्छा, यस्तो पनि हुन्छ। बुझ्दैनुहुन्छ? उसको लागि त परमेश्वर कसैले पनि एकचोटि ठुलो जिम्मा पाउनु परमेश्वरबाट। एउटा सानो कुरा दिनुहुन्छ नि, तपाईँ विश्वासयोग्य हुनुभयो भने भन्नुहुन्छ थोरै म यो विश्वासयोग्य भयो, अब मेरो इच्छा चाहिँ यसलाई मैले धेरै दिनु। कतिले बुझ्दै हुनुहुन्छ? परमेश्वरको इच्छा बलिदान, जब शब्द बलिदान हुन्छ त्यो सजिलो होइन। पिता तपाईँको इच्छा पुरा होस् मेरो होइन, यो पनि सजिलो होला प्रार्थना होइन। बुझ्दै हुनुहुन्छ मेरो कुरा सुन्नु होला, ध्यान दिएर सुन्दै हुनुहुन्छ यो कुरा? ओके, सबै उभिनु छ आफ्नो स्थानमा। हामी धेरै बस्दैनौँ, त्यति हो आज। परमेश्वरले आफ्नो इच्छा जाहेर गरिदिनुहुन्छ। एउटा लास्ट कुरा भन्दैछु। आज कडा हुन सक्ला वचन, किनकि आजको दिन कडावाला दिन हो, यसरी बहुत कडा कष्ट छ। उभिनु आफ्नो स्थानमा। एकजना परमेश्वरको दास हुनुहुन्छ साधु सुन्दर सिल्वराज, ठिक छ? अनि साधु सुन्दर सिल्वराजलाई उहाँको सेवकाई उहाँले गर्दै गर्दाखेरि एकजना, थुप्रै व्यक्तिहरू थिए त्यस्तो, तर एकजना व्यक्ति एकदम स्पेसल थियो। कस्तो व्यक्ति थियो? तिनले जब मान्छेहरूलाई सुसमाचार सुनाउँथे, मान्छेले विश्वास गरेर ग्रहण गरिहाल्थे। त्यति अद्भुत। अनि साधुजीले प्रार्थना गर्नुहुन्थ्यो, उहाँहरूको लागि काउन्सिलिङ गर्नुहुन्थ्यो। अनि त्यो व्यक्ति एक दिन आएर भन्छ, साधुजी म सेवकाई गर्न चाहन्छु आफ्नै। साधुजीले भन्नुभयो तिमी आफ्नै सेवकाई गर्नको लागि नै जन्मेको, तर बेला भएको छैन। उसले भन्नु ठिक छ। अनि साधुजीले भन्नुभयो बेला भएपछि म तिमीलाई भन्छु, तिमी चाहिँ बहुत महान काम गर्छौ तिमीले, तर अलि दिन बस्छ, तिमी भक्क जानेन। अनि त्यही भन्थ्यो, खालि बारम्बार साधुजीले त्यही भन्नुहुन्थ्यो कि अझै टाइम आएन, टाइम आएपछि म पठाउँछु तिमीलाई। अनि त्यो मान्छे आयो एक दिन, अनि त्यसले भन्यो मैले दर्शन देखेँ, म प्रार्थनामा भएको बेलामा मैले दर्शन देखेँ, एकजना व्यक्ति आएको थियो, त्यो व्यक्ति मसँग केही पनि बोलेन, त्यसले ढोकातिर यसरी औँला देखायो। अनि मैले ढोकातिर यसरी औँला हेरेर मैले बुझेँ कि त्यसले भन्दैछ यो सेवकाईबाट तिमी बाहिर गएर आफ्नो सेवकाई सुरु गर। अनि आएर साधुजीलाई भन्यो, साधुजी कन्फ्युज हुनुभयो। उहाँले भन्नुभयो मलाई प्रार्थनामा टाइम बिताउन देऊ, अझै मलाई कन्फर्म छैन, मलाई लाग्छ अझै पनि तिम्रो टाइम रेडी समय आएको छैन। त्यो व्यक्तिले भन्छ मैले त दर्शन देखेको, म त हिँडेँ। अनि त्यो व्यक्ति हिँड्यो, उसको सेवकाई बढ्न थाल्यो, 2-4 महिनामै बहुत ठुलो भयो।
साधुजी तिमी आएर भन्छ तपाईँले डाहा गरेर मलाई नपठाएको हेर्नु मेरो सेवकाई तपाईँको भन्दा ठुलो भयो त्यति 2-3 महिनामा। साधुजीले भन्नुभयो ठिक छ तिम्रो सेवकाई ठुलो भयो परमेश्वरले महिमा लिँदै हुन्छ भने ठिक छ। त्यो व्यक्ति झन् घमण्डी भयो अनि के गर्दै गर्दै त्यस्तै अन्तिममा थाहा भयो त्यो व्यक्ति जुन आएर त्यसलाई भन्थ्यो जा भनेर त्यो घमण्डको आत्मा थियो सैतान, स्वर्गदूत थिएन। अनि त्यो व्यक्तिले रक्सी खान थाल्यो, रक्सी खाएर त्यो होटलमै रक्सी खाँदा खाँदा ओभरडोज भएर होटलमै मर्यो। सेवकाई पुरै डुब्यो उसको। मैले तपाईँलाई के भनेको थाहा छ परमेश्वरको इच्छा उहाँले जाहेर गर्नुहुन्छ तपाईँहरूलाई। म तपाईँलाई फेरि भन्दैछु परमेश्वरले आफ्नो इच्छा जाहेर गरिदिनुहुन्छ अनि उहाँले जबरजस्ती गर्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ यहाँ खोला छ त गइस भने खोलामा लोड्छस्, तर उहाँले हातमा मात्रै जबरजस्ती तपाईँलाई बाँधेर तान्नुहुन्न। म तपाईँलाई फेरि भन्दैछु आजको कडा लाग्छ तपाईँलाई, आजको त्यस्तै हो समय नै। यसुले हाम्रो लागि बहुत ठुलो कष्ट सहनुभएको छ, कडा दिन हो। तर मैले तपाईँलाई के भन्दैछु यदि तपाईँ आफ्नो टाइमसम्म विश्वासयोग्य हुन सक्नुभयो, बाइबलमा लेखेको छ मलाई बलिदानहरू होइन तर आज्ञाकारी व्यक्तिहरू मनपर्छ भनेको थाहा छ के हो? जब तपाईँले प्रार्थना गरिदिनुहुन्छ, बाइबल अध्ययन गरिदिनुहुन्छ, तपाईँ चर्च आउनुहुन्छ, तपाईँले घरमा तपाईँको उब्जनीहरूबाट दिनुहुन्छ चर्चको कामहरू, परमेश्वरले भनिदिनुहुन्छ त्यो कुराहरू मलाई मनपर्छ तर योभन्दा बढी मलाई आज्ञाकारिता मनपर्छ। आज्ञाकारिता भनेको के हो? छोरा त क्रुसमा मर्नुपर्छ, कष्ट हुन्छ तर गर्ने हुँदैन। उहाँले अनुभव हुन्छ यसुलाई थाहा थियो मेरो प्रार्थनाभन्दा बढी मेरो यो आज्ञा पालन यसुलाई मनपर्छ मेरो पिताले। मेरो कुरा सुन्दैन हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हो जसले हाम्रो उहाँले आफ्नो जीवनमा आफ्नो पुस्तकमा यो लेखिदिनु भएको छ कि मलाई यो पनि मनपर्छ यो पनि मनपर्छ, तर मेनमा मनपर्ने यो भन्दा चाहिँ यो मनपर्छ। आफैले छुट्याइदिनु भएको छ। प्रार्थना मनपर्छ, उपवास मनपर्छ, बाइबल अध्ययन मनपर्छ, मैले बाइबल प्रचार गर्दैछु नि मलाई यो मन परेछ, तर मैले आज्ञा पालन गर्न अनि को जान्छ त्यहाँ के भन्छ यो संसारमा टोयलेट पनि छैन त्यो गाउँमा, को जान्छ घाममा। परमेश्वरलाई मेरो जति प्रार्थना गरे पनि मलाई मन पर्दैन। मेरो जब कम्मरको बिमारी भयो थियो परमेश्वरले बहुत धेरै सपना बहुत धेरै दर्शन दिनुभएको थियो। ओरोलियामा बहुत महान काम गर्ने भनेर हाम्रो भाइ बहिनीहरू त्यस्तै थिए। मैले भाइहरूलाई पठाउँदै भन्थेँ म थाक्छु थक जाली यार। मैले भने मेरो कम्मरको समस्या चाहिँ म जानु मिल्दैन, बेड लाएर बस्थेँ, मैले यसरी हात टेकेर खाना खानु पर्थ्यो। उभिबी खान्थेँ मैले खाना, यसरी बस्नै मिल्दैन, कम्मरको बिमारी त्यति खतरा भएर। भोलिमा हामी जान्थ्यौँ त्यहाँ रातभरि काम गर्ने अनि सुत्दाखेरि भुइँमा सुत्नु पर्थ्यो यस्तै बिछाएर। अनि मेरो बानी छैन त्यस्तोमा, अनि बिस्तारै कम्मरको बिमारी भयो अनि दुख्न थाल्यो भित्रबाट एकदम नराम्रोसँग। अनि म डक्टरले भन्यो बाइकमा बस्ने होइन बेड रेस्ट गर्ने हुन्छ। अनि यसुले मसँग बोल्नु थियो ओडोलियामा उहाँले गर्ने कामको लागि, किनकि म बिमारी थिएँ। हाम्रो जो त्यति बेला काम गर्ने व्यक्तिहरू थिए उनीहरूको इच्छा भएन। उनीहरू मनमा लाग्यो कि म थाक्छु, मेरो यो मेरो त्यो कहिले नि परमेश्वरको इच्छा होइन त। अल्लाह छ तपाईँको आफ्नो सुविधाको लागि परमेश्वरले तपाईँलाई चुन्नुहुन्न। मलाई सुविधा भएन, यहाँ त टोयलेट पनि छैन, कति धुलो बाई, मन परेको छैन? मलाई त बहुत मन परेछ। परमेश्वरको बेस्ट मान्छेहरूमध्ये म एउटा हो। किन हो? किनकि जे उहाँले भन्नुहुन्छ मैले भन्छु हुन्छ, नबुझे पनि भनिदिन्छु हुन्छ, किनकि उहाँमाथि मलाई भरोसा छ। बाइबलले लेखेको छ अब्राहमले भन्यो म कहाँ जाँदैछु मलाई थाहा थिएन, पिताले भन्नुभयो हिँड, म हिँडेँ। म तपाईँलाई भन्दैछु यो कुरा ध्यान दिएर सुन्नु चाहिँ मैले भन्दैछु। तपाईँले परमेश्वरको इच्छाबाट आफैलाई टाढा राख्नुभयो, तपाईँले आफैलाई परमेश्वरको महिमाबाट टाढा राख्दिनुहुन्छ। हातमा दुवै हातमा हो धेरै नबोल्नु। तर मैले तपाईँलाई मैले यस्तो महान जवान व्यक्तिहरूलाई जो अहिलेसम्म तिनीहरू धेरै महान भइसक्थ्यो होला परमेश्वरको महिमाको लागि, अहिलेसम्म तिनीहरूले के गर्दैछन्? केही पनि गर्दैछन्, केही पनि नै। किनकि बलिदान दिन नसकेर। बुझ्दै हुनुहुन्छ? येशूको 12 जना चेलाहरू मध्ये एकजना चेलाले येशूलाई धोका दियो। येशूलाई थाहा थियो यसले मलाई धोका दिन्छ।
अनि बाइबलले चाहिँ प्रेरितको पुस्तकमा त्यो व्यक्तिको साटो अर्को एकजना व्यक्ति प्रार्थना गरेर चेलाहरूले चुने, हामी 12 जना थियौँ, 12 जनै हुनुपर्छ भनेर लेखेको छ प्रेरितको पुस्तकमा। तर तपाईँले थाहा छ त्यो यहुदा इस्करियोतको ठाउँ कसले लिनेवाला थियो? एकजना व्यक्ति, त्यो धनी व्यक्ति। यसुले आएर भन्छ, हे असल गुरु, अनन्त जीवनमा प्रवेश गर्नलाई मैले के गरौँ? यसुले भन्नुहुन्छ, मलाई तिमीले किन असल भन्छौ? मभन्दा महान मेरो पिता हुनुहुन्छ, उहाँ मभन्दा असल हुनुहुन्छ, उहाँ नै एकमात्र असल व्यक्ति हो। त्यसले भन्छ, हो आमिन हजुर। अनि त्यसले सोध्छ, मैले उद्धार पाउनलाई के गरौँ? यसुले भन्नुहुन्छ, तिमीले व्यभिचार नगर, यो नगर, त्यो नगर, त्यो नगर। त्यसले भन्छ, यो सबै मैले आज्ञा पालन गरेछु मेरो बाल्यकालदेखि नै। धनी हुन्छ त्यो व्यक्ति। यसुले भन्नुहुन्छ, तिमीले आफ्नो धन सम्पत्ति साइड लगाऊ, आफ्नो धन सम्पत्ति अरू कसैलाई जिम्मा देऊ, अनि तिम्रो जिम्मा लिने व्यक्ति कोही छैन भने म बाँड्दै, तर जिम्मा लिने व्यक्ति छ भने कसैलाई जिम्मा देऊ, अनि तिमी के गर, मेरो पछि लाग, सेवा गर मेरो, तिमी स्वर्गको राज्यमा प्रवेश गर्छौ, महान पनि हुन्छौ तिमी। यसुले त्यसलाई दिँदैनुहुन्थ्यो अवसर कि यहुदा इस्करियोतको ठाउँमा त हुँदैछस् मेरो महान चेलाहरूमध्ये एउटा, किनकि यहुदा जान्छ त्यसपछि त हुन्छस् 12 मा। बाइबलले लेखेको छ त्यसले मानेन, त्यसको आफ्नो इच्छा के भयो भन्छ, मनमा भन्छ त्यसले मेरो त बहुत धेरै सम्पत्ति छ। त्यो व्यक्ति कहाँको के हो? मेरो विचारमा त्यो व्यक्ति स्वर्ग पनि छैन होला। यसो त्यसलाई भन्दै हुन्छ, अब तिमी अनन्त जीवनमा प्रवेश गर्नको लागि मेरो पछि लाग। त्यसले यसोले नि पछ्याएन, अनन्त जीवन पनि पाएन मेरो विचारमा है। त्यसको बारेमा के पनि लेखेको छैन, किन नै त्यसको नाम निशानै छैन। मन तपाईँलाई के भनेको, परमेश्वरले कहिले कहिले यस्तो डिसिजन लिनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ यो मेरो इच्छा हो, तिमीले रोज के गर्छौ? अनि तपाईँले आफ्नो इच्छा होइन परमेश्वरको इच्छा रोज्नुपर्छ। तपाईँले परमेश्वरको इच्छा रोज्दाखेरि अलि दिन अलि समय अप्ठ्यारो परिस्थिति महसुस होला, तर त्यो जुन अप्ठ्यारो परिस्थितिले महिमा लिएर आउँछ नि, त्यो महिमाले बहुत महान काम गर्छ। अब यो लास्ट हो, ध्यान दिएर सुन्नु है। पहिला गहुँ काट्दाखेरि हातले काट्थे होइन, हैँसिया लिएर हातले काट्थे, फेरि मुठा बाँध्थे, फेरि थ्रेसर लाउँथे, अनि थ्रेसर लाएर बल्ल गहुँ अनि त्यो फसल घरमा भित्राउँथे, बुझ्दै हुन्छ। अहिले के छ, कम्पाइन छ होइन, आउँछ सर र सोरेर जान्छ, एकैचोटि घरमा भित्राउने। तपाईँले टाइम पनि बच्छ, मुठा बाँध्नु परेन, थ्रेसर लाउनु परेन। हाम्रो सेवकाई कम्पाइन हुँदैछ, हुँदैन छ। अनि त्यसको लागि मलाई मूल्य चुकाउनु पऱ्यो थियो बहुत लामो समयदेखि, अनि मैले चुकाएँ। अनि यसुको यो इच्छा हो, हाम्रो सेवा अब कम्पाइन भइसकेछ। फाइदा के हो त त्यसको? भोलि पानी पर्ला जस्तो गरेछ, आज राति फोन गर्नु, आज राति तपाईँको सबै अनाज थुपारिदिन्छ घरमै, जति धेरै होस्। आज राति आउँछ, त्यसले काटेर सबै गहुँ। कम्पाइनको फाइदा के हुन्छ थाहा छ? बाहिर लेखेको छ खेतालाहरू कम छन्, खेतालाहरू कम भएपछि के गर्नुपर्छ? जो खेताला छ त्यसलाई कम्पनी बनाइदिनु पर्छ परमेश्वरले, बुझ्दैन छ। जब मैले कम्पनी हेर्छु न, अनि म मस्त बसेर हेर्छु एकछिन, तमासा हेरे जस्तो हुन्छ, या क्या गरेछ यार। यदि खेताला भएको भए कति टाइम लाग्थ्यो होला? हुन त त्यो खेतालै हो खेताला, तर कम्पाइनमा के हुन्छ, धेरै लगानी लाग्छ कि नै? धेरै लगानी लाग्छ, धेरै मेहनत लाग्छ, धेरै पैसा लाग्छ, धेरै मूल्य चुकाउनु पर्छ। परमेश्वरले कम्पाइनमा हुनुहुन्छ। हजारौँको सङ्ख्यामा हामीले आत्माहरू जित्दैछौँ, बुझ्दैन छ। ओके, आज कडा वचन भयो होला, घर गएर चिसो पानी खानु है, आँखा बन्द गर्नु, हात चाल्नु सबैले। थ्याङ्क यू जिजस। अनि जसले सेवा गर्छ उसको जीवनको लागि मात्रै परमेश्वरले इच्छाहरू जाहेर गर्नुहुन्न। आफ्नो घरमा हुनुहुन्छ तपाईँ, आफ्नो पारिवारिक कुराहरूमा हुनुहुन्छ, त्यति बेला पनि आफ्नो इच्छा जाहेर गर्नुहुन्छ परमेश्वरले। कतिको इच्छा होला परमेश्वरले इन्टरकास्ट बिहा गरेको चाहनुहुन्छ तपाईँको छोरा छोरीहरूलाई, तर तपाईँको इच्छा छ टुप्पी बाहुनले टुप्पी बाहुनै बिहा गरोस्, मगरले मगरै बिहा गरोस्, थारूले थारू नै बिहा गरोस्, तर परमेश्वरको इच्छा अर्कै हुन्छ। अनि त्यति बेला परमेश्वर जबरजस्ती गर्न आउनुहुन्न, तिमी टुप्पी बाहुन नगर भन्नुहुने उहाँले, तपाईँले गर्दै पनि गर्न सक्नुहुन्न। उहाँले आफ्नो इच्छा मात्रै जाहेर गर्नु। त्यही भएर मैले तपाईँलाई के भन्दैछु, म सेवा गर्नेलाई मात्रै उहाँले आफ्नो इच्छाहरू जाहेर गर्नुहुन्न, तपाईँलाई पनि जाहेर गर्नुहुन्छ तपाईँको परिवारमा, सानो कुराहरूमा, ठुलो कुराहरूमा। अनि त्यति बेला जब तपाईँले भन्नुहुन्छ परमेश्वर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्, अहिले चाहिँ नबुझे जस्तो लाग्ला, तर त्यही कुराबाट ठुलो महिमा हुन्छ तपाईँको जीवनमा। आफ्नो हात उचाल्नु। यसो तपाईँको कष्टद्वारा तपाईँले महिमा पाउनुभयो र जुन प्रेमले पिताले तपाईँलाई प्रेम गर्नुभयो त्यही प्रेमले तपाईँले हामीलाई प्रेम गर्न चाहनुहुन्छ। हामी धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि।
पिताले तपाईलाई महान बनाउनु भयो, तपाईले हाम्रो नाउँलाई उचाल्नुहुनेछ जसरी पिताले तपाईको नाउँलाई उचाल्नुभयो। पिताले तपाईद्वारा धेरै रोगीहरू निको पार्नुभयो। यसो त्यही प्रेमले तपाईले हामीलाई प्रेम गर्नुहुन्छ र हामीद्वारा धेरैलाई निको पार्नुहुन्छ। पिताले तपाईलाई राज्य दिनुभयो र हामीलाई पनि तपाईले स्वर्गमा राज्य दिनुहुन्छ। पिताले तपाईलाई यस्तो अधिकार र सामर्थ्य दिनुभयो जब तपाईँ संसारमा आउनुभयो, भूतात्माहरू तपाईलाई देखेर कामथे डराउँथे। त्यही प्रेमले तपाईले हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो जीवनमा पनि त्यही कामहरू हुनेछ। यसो आफ्नो हृदयको अन्तस्करणबाट हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई त्यही प्रेमले प्रेम गर्न चाहेको भएर हामी पापीहरूमाथि दया गर्नुहोस्। यसो हामी पापीहरूमाथि दया गर्नुहोस्। हामी यो लायकका छैनौँ कि हामीले त्यो प्रेम पाउँ जुन प्रेम तपाईँले पाउनुभयो। सेम प्रेम जुन पिताले तपाईँलाई दिनुभयो, सेम प्रेम त्यही तपाईँले हामीलाई दिने इच्छा गर्नुभएको छ। हामी यो लायकका छैनौँ। यो त तपाईँको अनुग्रहले, तपाईँको दया र तपाईँको कृपाले हामीलाई यो लायकको बनायो। यसो हामी आफ्नो हात उचालेर रिसिभ गर्छौँ त्यो प्रेमलाई, अगापे प्रेमलाई। तपाईँ यस्तो को छ यसो जसले आफ्नो प्रतिज्ञाहरू, आफ्नो वाचाहरू बाँध्नुहुन्छ र आफ्नो वाचा र प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। यसो हाम्रो हृदयमा निरन्तर काम गर्नुहोस्। तपाईँले हृदय हेरेर विचार गर्नुहुन्छ। हाम्रो हृदयमा निरन्तर काम गर्नुहोस्। हाम्रो हृदयमा निरन्तर काम गर्नुहोस्। हाम्रो हृदयमा जे छाड्नुपर्छ, जे काट्नुपर्छ, जे उखाल्नुपर्छ, जे फाल्नुपर्छ, उखाल्नुहोस्, फाल्नुहोस्, छाड्नुहोस्, काट्नुहोस्। हाम्रो हृदयमा काम गर्नुहोस्। यसो हाम्रो हृदयमा काम गर्नुहोस्। हाम्रो हृदयमा काम गर्नुहोस्। हाम्रो हृदयमा काम गर्नुहोस्। हामी केवल तपाईँका हौँ, केवल तपाईँका हौँ। हाम्रो हृदयमा काम गर्नुहोस्। हाम्रो स्वभावहरू तपाईँको इच्छा अनुसारको होस्। हाम्रो हृदयमा काम गर्नुहोस्। यसो प्रार्थना गर्नु। कति व्यक्तिहरूलाई यसुले उनीहरूको पापले गर्दा घृणा गर्नुहुन्न, तर उनीहरूको हृदयको कारणले, उनीहरूको स्वभाव, उनीहरूको एटिट्युडको कारणले। यसुले भन्नुहुन्छ म मानिसहरूको जीवन पवित्रता हेरेर विचार गर्छु। उहाँले भन्नुहुन्छ म मानिसको हृदय हेरेर विचार गर्छु। दाउदबाट गल्ती भयो, तर दाउदलाई परमेश्वरले किन इन्कार गर्नु भएन? किनकि उसलाई भन्नुभयो यो मेरो हृदय अनुसारको मानिस हो, मेरो हृदय अनुसारको व्यक्ति। तर कति व्यक्तिहरूको जीवनमा पाप नभए पनि परमेश्वरले तिनीहरूलाई इन्कार गर्नुहुन्छ। सदुकी फरिसीहरू पवित्र जीवन बिताउँछु, पवित्र जीवनमा हामी हिँड्दैछौँ भनेर तिनीहरू ठान्थे, तर यसुले तिनीहरूलाई इन्कार गर्नुभयो। आफ्नो चेलाहरूमध्ये एकजना पनि सदुकी फरिसीहरूलाई रोज्नु भएन। यसुको 12 चेलाहरूमध्ये कोही पनि सदुकी फरिसी थिएन, कोही पनि नै। यसुले तिनीहरूलाई इन्कार गर्नुभयो। किन इन्कार गर्नुभयो? तपाईँले पहिला आफ्नो हृदयमा काम गर्नुपर्छ। यसो हाम्रो हृदयमा काम गर्नुहोस्। तपाईँ हाम्रो हृदयको मालिक हुनुहुन्छ, हाम्रो हृदयको स्वामी हुनुहुन्छ। हाम्रो रब्बी, हाम्रो हप्ता पिता, हाम्रो स्वामी हाम्रो हृदयमा काम गर्नुहोस्। छाड्नुहोस्, काट्नुहोस्, तोड्नुहोस्, फोड्नुहोस्। हाम्रो हृदयलाई तपाईँको इच्छा अनुसारको बनाउनुहोस्। हामीलाई चिउल्नुहोस् ताकि हामी अझै बढी फल बनाउन सकौँ। हाम्रो जीवनमा, हाम्रो हृदयमा जे कुराहरू तपाईँलाई मन पर्दैन त्यो निकाल्नुहोस्। यसो रिखे लिम्बे रिम्बाला हारा लावा रिम्बाला हारा लासम्बाहारा मन्ना तो दिल दरदम्पा रिखे लिबारा लावा हारानी अमुसा रिम्बे लिम्बे रिम्बाला हारा लासम्बाहा रिबा लिबा हारा लावा कुरुलो सुबह राबाला हारा लासम्बाहा माहु राबाया दुरदम्पा। थ्याङ्क यू जिजस। येशू ख्रिस्टको सामर्थ्य नाम माग्दछौँ। बस्नु सबै आफ्नो स्थानमा। तपाईँलाई थाहा छ आज येशूले जब प्राण त्याग्नुभयो नि, आजको दिन उहाँलाई उहाँको प्रेम गर्ने व्यक्तिहरूले उहाँलाई क्रुसबाट झरालेर चिहानमा राखे। म तपाईँलाई भोलि बाइबल हेर्दै हुन्छु। बाइबल लेखेको छ उहाँ चिहानमा हुँदाखेरि शरीर त उहाँको चिहानमा थियो, तर आत्मामा उहाँ नर्क जानुभयो। अनि नर्क गएर त्यहाँ प्रचार गर्न थाल्नुभयो र नर्कबाट थोरै व्यक्ति मात्रै बचाएर निकाल्नुभयो। त्यो जब पढ्छु नि, मेरो यो जुन मेरो के भन्छ यसलाई, यो रौँ यो खडा हुन्छ। किन थाहा छ? अनि रुन्छ पनि मन। मेरो मनले भन्छ यार तिनीहरू नर्कमा जलिरहेछन्, तडपिरहेछन्। यसो आउनुभयो भन्नुभयो ए म बाटो र सत्य र जीवन हो, म परमेश्वरको छोरा हो। पश्चाताप गरेर म स्वर्ग लिन आएको थिएँ मलाई। तर बहुत कम व्यक्तिलाई मात्रै बचाएर ल्याउन सक्नुभयो। भनेको के हो? जब म त्यो सोध्छु, मनन गर्न थाल्छु, अनि मेरो मन त मेरो एकछिन त पछाडि कस्तो खालको मान्छे हो तिनीहरू। यदि म नर्कमा हो त्यति बेला
यदि तपाईँ म हामी नर्कमा छौँ त्यति बेला र यसो मरेर आउनुभयो भन्नुहुन्छ ए म पृथ्वीमा मरेँ, म भोलि जीवित हुन्छु तेस्रो दिनमा। तर म जीवित हुनुभन्दा पहिला यदि तिमीहरूमध्ये कोही पश्चाताप गर्न चाहन्छ, आफ्नो हृदय बदल्न चाहन्छ भने म स्वर्ग लैजान्छु तिमीलाई। अनि बहुत कम व्यक्तिहरू म भोलि देखाउँछु, त्यहाँ लेखेको पनि छ कतिजना व्यक्तिहरू, ठिक छ, भोलि तपाईँलाई पढेर बहुत कम व्यक्तिहरूलाई नर्कबाट स्वर्ग लिएर जानुहुन्छ भनेर लेखेको छ। तपाईँको पाप तपाईँको ठुलो शत्रु होइन, तपाईँको एटिट्युड हो, तपाईँको स्वभाव हो। त्यो व्यक्तिहरू नर्कमा पनि एटिट्युड देखाइरहेको थियो, स्वभाव आफ्नो घमण्डीहरू। जान्छौँ त हामी त्यहीसँग, किन जाने हामी भनेर केही भनेला दिनुले कस्तो मैले कस्तो खालको मान्छे नर्कमा तडपिँदा पनि मैले मनमा सोचेँ कि नर्क खाली हुन्छ होला, कसले मौका खोज्दैन त्यो, बहुत कम व्यक्तिहरू होला। तर यसो अनुभव मजा लेखेको छ, बहुत कमलाई मात्रै मैले बचाएर लिएर गएँ। भोलि म तपाईँलाई देखाउँछु त्यहाँ सङ्ख्या लेखेको छ यति कति भनेर, हुँदैन हुन्छ। हाम्रो मबाट भएको पापहरूले गर्दा, किनकि म जवान अवस्थाबाट परमेश्वरले चिन्नुभयो, मैले धेरै गल्तीहरू गर्थेँ। मेरो अगुवाले भन्थे यो गल्ती भयो, मैले म ढल्थेँ मलाई मेरो गल्ती भयो, अब मलाई परमेश्वरले छोडिदिन्छन्। मैले कहिले छोड्नु भएन, मलाई दर्शन देख्थेँ फेरि अनि के हुँदैछ यो। पछि ठुलो भएर बुझेँ हाम्रो गल्तीभन्दा ठुलो गल्ती हाम्रो एटिट्युड हुन्छ, हाम्रो स्वभाव, बुझ्दै हुन्छ, झुल्दै हुनुहुन्छ तपाईँ यस्तो यस्तो गरेर। मलाई थाहा छ यो भोलि सुन्ने हो हामीले भनेर म तपाईँलाई भन्दैछु, यो ध्यान दिएर सुन्नु। हाम्रो एटिट्युड नि हाम्रो पापभन्दा ठुलो शत्रु हो। एउटा व्यक्ति छ साउल भन्ने छ, साउल सुरुको राजाको नाम के हुन्छ? साउल होइन, साउल राजा। साउल राजाले गल्ती गर्छ, बाइबलमा लेखेको छ साउल राजाले गल्ती गरेपछि परमेश्वरले उसलाई त्याग्नुहुन्छ, भन्नुहुन्छ है तँलाई दिन्न म सिंहासन, तबाट सिंहासन खुस्यो। दाउदले गल्ती गर्छ, दाउदलाई भन्नुहुन्छ दाउद तेरो घरानाबाट तेरो कुलबाट सिंहासनमा बस्ने व्यक्तिहरूको कमी हुन्न। पढ्नुपर्छ त्यो। दाउद मेरो छोरा दाउदको जीवनबाट र उसको घरानाबाट यस्तो यस्तो राजाहरू जन्मिन्छन्, उसको घरानाबाट राजाको सिंहासनमा बस्ने व्यक्तिहरूको कमी हुन्न भनेको अब सिंहासन यसकै हो सधैँभरि। अनि दाउदको कुलबाट यसले जन्म लिने निर्णय गर्नुभयो, उहाँ सधैँ सर्वदा सदा सर्वदा सिंहासन हुनुहुन्छ। साउलले पनि गल्ती भयो, दाउदले पनि गल्ती भयो। एउटाले भन्नुभयो भाउ भाइ भाइ तिमीलाई म दिन्न यो राज्य खोसियो, अर्कोलाई भन्नुहुन्छ ए तिमीबाट कहिले नै राज्य खोसिन, अझै भन्छौ भने तिम्रो घरानामा यस्तो कोही व्यक्तिको कमी हुन्न जसले राज्य नपाओस्। किन? दाउदको स्वभाव भन्नुहुन्छ यो मेरो हृदय अनुसारको व्यक्ति हो, यसको एटिट्युड मलाई मनपर्छ, यसको स्वभाव। हाम्रो स्वभाव हाम्रो मित्र हो बहुत ठुलो, हाम्रो स्वभाव हाम्रो शत्रु हो बहुत ठुलो। आफ्नो हृदयमा बहुत काम गर्ने हो। भोलि म तपाईँलाई देखाउँछु, तपाईँ आजसम्म भन्नुहुन्छ त्यो पढेछ भने पत्रुसले त्यो दर्शन पाएर, पत्रुसले आत्मामा प्रेरणा पाएर त्यो देखेर त्यो लेखेछन् कि यसुले के गर्दैन त्यो चिहान भएको बेला म भएको भए त खुट्टा समात्थेँ भएको भन्थेँ, म त यार पश्चाताप के गर्नुहुन्छ मेरो हात खुट्टा काट्दिनँ, टाउकोमा त्यो लिएर जानुहोस् स्वर्ग, यति मात्रै। त्यो पढ्दाखेरि मलाई चाहिँ होला चाहिँ यसो जानुभयो भन्नुहुन्छ, भन्नुभयो होला उहाँले कि पृथ्वीमा प्रचार गरेर चाहिँ त गर्नुभयो होला बाटो सत्य र जीवनमा म परमेश्वरको पुत्र हो, पुत्र हो, मद्वारा बाहेक पनि स्वर्ग जान्छ। तिमीहरू यहाँ जो छौ तिमीहरू मद्वारा नआएको भएर यहाँ छौ, किन जाऊ? कतिले के भने कतिले के भने त्यो परमेश्वरलाई थाहा तर बहुत थोरै व्यक्तिहरू स्वर्ग गए। अनि जो व्यक्तिहरू स्वर्ग गए यति त थाहा छ तिनीहरू एटिट्युडले गर्दा स्वर्ग गए, स्वभावले गर्दा स्वर्ग गए, किनकि पापी हुन् तिनीहरू त पाप गरेर नर्क गएको। अनि जति व्यक्तिहरू नर्क गए तिनीहरू आफ्नो पापले गर्दा नर्क भएको होइन, आफ्नो स्वभाव आफ्नो एटिट्युडले गर्दा। बुझ्नुभयो? ओके, भेटी आफ्नो दाहिने हातमा राख्नुहोस्। यसो हामी धन्यवाद दिन्छौँ यस समयको लागि। एलिसाले अस्मिता आफ्नो काम गर्नु भेटी हुन्छ। यसो हामी धन्यवाद दिन्छौँ यस समय जुन भेटी आफ्नो दाहिने हातमा हामी राखेका छौँ र भेटी आफ्नो हातमा लिँदै गर्दा एकचोटि फेरि प्रार्थना गर्नु, यसोलाई भन्नु यसो मेरो हृदयमा काम गर्नु। तपाईँको थाहा छ हामी कोही व्यक्तिको पनि हृदय पर्फेक्ट हुँदैन, यसोको जस्तो हाम्रो हृदय त छँदै छैन जति पवित्र भए पनि, तर हामी दिनदिनै काम गर्न सक्छौँ आफ्नो हृदयमा। उहाँले हाम्रो हृदयमा काम गर्नुहुन्छ पवित्र आत्माद्वारा। यसोलाई भन्नु यसो मेरो स्वभावहरू, मेरो हृदयको स्वभावहरू, मेरो क्यारेक्टरहरू, मेरो
हृदयमा काम गर्नुहोस् र आफ्नो हृदय जस्तो बनाउनुहोस्। तपाईँको वचनमा लेखेको छ जुन हृदय ख्रीष्टसँग थियो त्यही हृदय तिमीसँग होस्। यसु प्रभु तपाईँको हृदय हामीलाई दिनुहोस्। हाम्रो हृदयमा काम गर्नुहोस्, छाट्नुहोस्, काट्नुहोस्, आफ्नो मनपर्ने व्यक्ति बनाउनुहोस् हामीलाई। यसो हामीमा मनपर्ने केही छैन र हामीलाई आफ्नो मनपर्ने व्यक्ति बनाउनुहोस्। हाम्रो हृदयमा बहुत बढी काम गर्नुहोस्। प्रार्थना गर्नुहोस् सबैले। म चाहन्छु घुँडा टेक्दा नि हुन्छ हामीले यस समय। मसँगै घुँडा टेक्नु, यो अन्तिम प्रार्थना आजको लागि, सबैभन्दा मेन अन्तिम प्रार्थना। त्यसपछि हामी भेटी उठाउँछौँ अनि यहाँबाट जानेछौँ। आफ्नो हृदयमा काम गरौँ यसुको। तपाईँलाई थाहा छ घुँडा टेकेरै सुन्नु यो कुरा, यसुको रगत यति शक्तिशाली भए पनि ती व्यक्तिहरूको जीवनमा काम गर्दैन यो रगतले, जसको स्वभावले यसुको रगतलाई रोक्छ। तपाईँलाई थाहा छ यसुको रगतले हाम्रो जीवनमा काम गर्न सक्दैन यदि हाम्रो स्वभावले, हाम्रो स्वभाव भनेको शारीरिक पाप कुरा गरेको न, हृदयको पाप, मनको कुराले हामीले यसुको रगतलाई रोक्यौँ भने। आफ्नो हृदय भन्नु बाइबलमा लेखेको छ आफ्नो लुगा नफटाऊ तर आफ्नो हृदय फटाएर उहाँको सामने आऊ। हाम्रो हृदयमा काम गर्नुहोस्, हाम्रो हृदयमा जे गर्न चाहन्छ त्यो गर्नुहोस्। तपाईँको रगत अति शक्तिशाली छ यसो, तर तपाईँको रगत शक्तिशाली भए पनि हाम्रो हृदयको कुराहरूले त्यो रगतलाई काम गर्नबाट हामी रोक्छौँ। यहाँ हाम्रो प्रार्थना छ यसो हाम्रो हृदयमा काम गर्नुहोस्। म अनि यहाँ भएका हाम्रो सबै विश्वासीहरू, मेरो टिम, हामी सबै एक मन भएर यस समय यही एउटा मेन कुरा माग्दछौँ। यसो हाम्रो हृदयमा काम गर्नुहोस्, हाम्रो हृदयलाई छाट्नुहोस्, काट्नुहोस्, आफ्नो इच्छा अनुसारको, आफ्नो हिसाबको हाम्रो हृदयहरू बनाउनुहोस्। हामी कोही पनि सिद्ध पर्फेक्ट कोही पनि छैनौँ यसो। हामी सबैबाट गल्ती हुँदछ, हामी सबै चुकेका छौँ महिमाबाट। तर प्रभु येशू हामी यो जान्दछौँ तपाईँ हृदयमा काम गर्नुहुन्छ, तपाईँले हृदयलाई असल बनाउनुहुन्छ। तपाईँको वचनमा लेखेको छ म ढुङ्गाको हृदय निकालेर तिमीलाई मासुको हृदय दिनेछु र म मेरो आत्माले तिमीहरूको हृदय भर्नेछु। यसो इजिकेलको पुस्तकमा तपाईँले गर्नुभएको प्रतिज्ञा सम्झिनुहोस्। हाम्रो ढुङ्गाको हृदयहरू काट्नुहोस्, छाट्नुहोस् र मासुको बनाउनुहोस्। जे गर्न चाहनुहुन्छ त्यो गर्नुहोस्, हाम्रो हृदयमा काम गर्नुहोस्। यसुको सावटी नाममा छ। अब हेर्नुहुन्छ आरामले बस्नु। जसले आफ्नो हृदयमा काम गर्छ त्यो व्यक्तिलाई यसुले बहुत माया गर्नुहुन्छ। बुझ्नुहुन्छ दाउद बहुत पवित्र भएर थोरै न त्यसलाई परमेश्वरले बहुत माया गरेको। त्यो पनि चुक्यो भन्छ रोएर परमेश्वरबाट गल्ती भयो, मबाट पवित्र आत्मा नलैजानु। यसरी भन्नुहुन्छ भाइ त्यसलाई मैले पहिल्यै क्षमा गरिदिएँ। एक दिन यो लास्ट हो, मेरो आत्मिक पिता डेभिड इटेलरले यो लेख्नुहुन्छ आफ्नो किताबमा। उहाँबाट गल्ती भयो अरे, अनि गल्ती भएपछि आफ्नो अफिसमा बसेर, चर्चको अफिसमा रोएर बस्नुपर्छ कि यार म कसरी चुकेँ कि उहाँले लेख्नु भएन के गल्ती गर्नुभयो भनेर, तर उहाँले भन्नुभयो कि मबाट गल्ती भयो। मैले सोचेँ यार यो त मबाट कसरी हुनसक्यो यस्तो गल्ती। अनि जब रोएर बस्दै हुनुहुन्थ्यो एउटा केटी आयो, भेट्न आउँछन् एपोइन्टमेन्ट लिएर पाली पालो, एउटा केटी मान्छे आयो। अनि त्यो केटी आएर भन्यो मैले राति सपना देखेको थिएँ, सपनामा यसु हुनुहुन्थ्यो। अनि यसुले भन्दै हुनुहुन्थ्यो मेरो फ्रेन्ड, मेरो साथी डेभिडलाई भन्दै गएर भोलि सङ्गतिपछि गएर भन्दै कि त्यसले मलाई अझै पनि प्रेम गर्छ। अनि त्यसले भन्दैछ मलाई थाहा छैन यसुले किन भनेको। उहाँले भन्दै मैले यसुलाई प्रेम गर्दैन, त्यही भएर मबाट गल्ती हो। अनि रुँदै हुनुहुन्थ्यो। अनि त्यो केटी आएर भन्छ त्यसलाई भन्दै त्यसले अझै नै मलाई प्रेम गर्छ। बुझ्दै हुनुहुन्छ। अनि मेरो आत्मिक पिताले सिकाउनुहुन्छ धेरैचोटि हृदयको बारेमा काम गर्नु। मैले भन्दा राम्रो सिकाउनुहुन्छ उहाँले हृदयमा काम गर्ने कुरामा। बुझ्नुहुन्छ। सबैभन्दा बढी आफ्नो हृदयमा काम गर्न हामीले पर्छ, किनकि सबैभन्दा बढी उहाँले हाम्रो हृदय हेरेर विचार गर्नुहुन्छ। उहाँले थोरै न मेरो वचन हेरेर विचार गर्नुहुन्छ। वचन त जसले नै बोल्न सक्छ। आधी घन्टा इन्टरनेट खोल्नु त कुनै प्रचारक हेर्नु, बाइबल नि खोल्नै गर्दैन। आधी घन्टा वचन हेर्नु, आधी घन्टामा उसको सुनेर 10 मिनट बोल्न खोज्नु, कति राम्रो बोल्नु पर्दैन। वचन हेरेर यसरी विचार गर्नुहुन्न। मेरो प्रार्थना हेरेर पनि विचार गर्नुहुन्न। हो त्यसले हात राखेपछि त रोगी निको भयो, त्यसरी नै विचार गर्नुहुन्न। यसुले म माथि विचार गर्न लागेपछि सबैभन्दा हाइलाइटमा विचार गर्न के हो? मेरो हृदय। तपाईँमाथि विचार गर्न लागेपछि तपाईँको हृदय। अब सबैभन्दा बढी यसुले त्यही हेरेर विचार गर्नुहुन्छ, हामीले त्यसमै काम गर्दैनौँ।